नमस्कार। जबसिन हेटौडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म हुँ चन्द्र घलान। जबसिन हेटौडामा हामी हेटौडा र मकवानपुर जिल्लामा आएका जागिर सम्बन्धी सूचना र कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरूलाई राख्ने गर्छौं। यो कार्यक्रममा मैले सूचनाहरू निशुल्क रूपमा राखेको हुँ, तर तपाईँ यो कार्यक्रमलाई स्पोन्सर गर्न चाहनुहुन्छ अथवा थोरै शुल्क तिरेर यो कार्यक्रमलाई मद्दत गर्न चाहनुहुन्छ भने तपाईँ मलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। facebook.com/चन्द्रघलान अफिसियल मेरो फेसबुक पेज हो। र कार्यक्रम जबसिन हेटौडामा आज शिक्षक आवश्यकता सम्बन्धी सूचनाहरू लिएर आएको छु र यो सूचना हामीले समृद्ध समाज राष्ट्रिय दैनिकबाट लिएका हौं। र जागिर सम्बन्धी सूचनाहरू हामीलाई कसरी पठाउन सकिन्छ त्यसको बारेमा म केही समयपछि तपाईलाई जानकारी दिन्छु। अहिले भने जागिर सम्बन्धी सूचनाहरूबाट यो कार्यक्रम सुरु गरौं। यो शिक्षक आवश्यकता सम्बन्धी पहिलो सूचना रहेको छ श्री लक्ष्मी आधारभूत विद्यालय हेटौडा 5 मकवानपुरको। र शिक्षक आवश्यकता सम्बन्धी सूचनाको म मुख्य बुँदाहरू यहाँ तपाईलाई सुनाउँदैछु। विज्ञापन नम्बर 01/2080-81 पद शिक्षक राहत अनुदान तह निमावि आवश्यक पद संख्या 1 जना विषय विज्ञान। न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट मूल विषय विज्ञान लिए 10+2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। दरखास्त दस्तुर चाहिँ 1500 रुपैयाँ लाग्नेछ। सेवा सुविधा नेपाल सरकारको नियम अनुसार रहनेछ। त्यसैगरी विशेष ग्राह्यता माथिल्लो योग्यता र कम्प्युटरमा दखल भएकोलाई विशेष ग्राह्यता दिइनेछ। दरखास्त दिने अन्तिम मिति 2080 श्रावण 15 गते विद्यालय समयभित्र। सम्पर्क मिति 16 गतेको लागि राखिएको छ र परीक्षा मिति चाहिँ सम्पर्क मितिमा तोकिनेछ। परीक्षाको किसिम लिखित, मौखिक तथा आवश्यक परे प्रयोगात्मक समेत रहनेछ। तपाईँ यदि श्री लक्ष्मी आधारभूत विद्यालयमा शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ 9855 72020 प्रवको नम्बर। त्यसैगरी 9855 88210 विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नम्बर। तपाईँ त्यहाँ फोन गरेर थप कुरा बुझ्न सक्नुहुन्छ। त्यसैगरी शिक्षक आवश्यकता सम्बन्धी अर्को सूचना रहेको छ श्री जाल्पा देवी माध्यमिक विद्यालय मकवानपुर गढी 6 डुम्रे कुनाको। र यहाँ पनि शिक्षक आवश्यकता रहेको छ। म मुख्य बुँदा तपाईलाई बताउँदैछु। तह रहेको छ निमावि राहत अनुदान कोटा विषय गणित आवश्यक पद संख्या 1 जना र न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। दरखास्त दस्तुर 1500 रुपैयाँ लाग्नेछ र नबिल बैंक लिमिटेडको चल्ती खातामा तपाईले जम्मा गर्नुपर्ने हुन्छ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। नेपाल सरकारको नियम अनुसार सेवा सुविधा हुनेछ र दरखास्त दिने अन्तिम मिति चाहिँ 2080 श्रावण 12 गते विद्यालय समयभित्र। सम्पर्क मिति 14 गते तोकिएको छ भने परीक्षा मिति सम्पर्क मितिमा जानकारी गराइनेछ। परीक्षाको किसिम चाहिँ मौखिक, आवश्यक परेमा कक्षा अवलोकन पनि हुनेछ, लिखित पनि हुनेछ। तपाईँ यदि आवेदन दिन चाहनुहुन्छ भने थप कुरा बुझ्नको लागि श्री जाल्पा देवी माध्यमिक विद्यालय मकवानपुर गढी 6 डुम्रे कुना। फोन नम्बर 9855 16374 प्रवको नम्बर र 9860 47 56 75 विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नम्बरमा फोन गरेर बुझ्न सक्नुहुन्छ। त्यसैगरी शिक्षक आवश्यकता सम्बन्धी अर्को सूचना रहेको छ विश्वज्योति आधारभूत विद्यालय हेटौडा 15 चिप्लेटी बाँसघारी मकवानपुरको लागि। र यहाँ भएका मुख्य बुँदाहरू म तपाईलाई बताउँदैछु। पद रहेको छ शिक्षक राहत अनुदान कोटा तह प्राथमिक आवश्यक पद संख्या 1 जना। न्यूनतम शैक्षिक योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा विषय लिए प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ। दरखास्त दस्तुर 1000 रुपैयाँ छ र सेवा सुविधा नेपाल सरकारको नियम अनुसार रहेको छ। विशेष ग्राह्यता माथिल्लो योग्यता मूल विषय विज्ञानले शिक्षा प्राप्त गरेकोलाई विशेष ग्राह्यता दिइनेछ। दरखास्त दिने अन्तिम मिति 2080 श्रावण 11 गते विद्यालय समयभित्र रहेको छ। यदि तपाईँ त्यहाँ शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ 98659 58357 विद्यालय व्यवस्थापन समिति अध्यक्षको नम्बर र 98452 54841 प्रवको नम्बर। प्रव हुनुहुन्छ प्रमोद चौधरी। तपाईँ फोन गरेर थप कुरा बुझ्न सक्नुहुन्छ। त्यसैगरी शिक्षक आवश्यकता सम्बन्धी अर्को सूचना रहेको छ चन्द्रोदय आधारभूत विद्यालय हेटौडा 13 टुटेपानी मकवानपुरको लागि। र यहाँ भएका जानकारीहरू म तपाईलाई दिँदैछु।
तह रहेको छ निमावि राहत अनुदान कोटा करारमा विषय गणित आवश्यक पद संख्या 1 जना शैक्षिक योग्यता गणित विषयमा प्रवीणता प्रमाणपत्र तह वा माथिल्लो तह उत्तीर्ण गरेको हुनुपर्छ। दरखास्त दस्तुर 1500 रुपैयाँ हो। दरखास्त दिने अन्तिम मिति 2080 श्रावण 9 गतेसम्म र सम्पर्क मिति चाहिँ 10 गतेको लागि तोकिएको छ। परीक्षा मिति सम्पर्क मितिमा जानकारी गराइनेछ। यदि तपाईँ यहाँ शिक्षकको रूपमा काम गर्न चाहनुहुन्छ भने तपाईँ थप जानकारीका लागि फोन नम्बर टिप्न सक्नुहुन्छ। फोन नम्बर रहेको छ 98458 46628, 98450 57305 र 98652 67 272। सुकलाल मुक्तान प्रधानाध्यापक हुनुहुन्छ। तपाईले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। श्री चन्द्रोदय आधारभूत विद्यालय हेटौँडा 13 टुटीपानी मकवानपुरमा। त्यसैगरी शिक्षक आवश्यकता सम्बन्धी अर्को सूचना रहेको छ। श्री जनजागृति माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 15 रातोमाटे मकवानपुरको लागि शिक्षक आवश्यकता सम्बन्धी सूचना रहेको छ र यहाँ विभिन्न शिक्षकहरूको माग भएको छ। कुन कुन कोटामा कुन कुन शिक्षकहरू आवश्यकता परेको छ म तपाईलाई जानकारी गराउँछु। विषय रहेको छ गणित। नियुक्तिको प्रकार करार राहत दरबन्दी संख्या 1 जना तह मावि शैक्षिक योग्यता सम्बन्धित विषयमा बीएड वा सो सरह उत्तीर्ण गरी अध्यापन अनुमति पत्र प्राप्त भएको हुनुपर्छ। दस्तुर चाहिँ 2500 रुपैयाँ आवेदन शुल्क रहेको छ। त्यसैगरी अंग्रेजी शिक्षकको आवश्यकता रहेको छ। करार राहतमा दरबन्दी छ। त्यसैगरी संख्या 1 जना तह माविमै रहेको छ र यसको लागि शैक्षिक योग्यता चाहिँ सम्बन्धित विषयमा बीएड वा सो सरह उत्तीर्ण गरी अध्ययन अनुमति पत्र प्राप्त भएको हुनुपर्छ। यसको शुल्क पनि 2500 रुपैयाँ रहेको छ। त्यसैगरी अंग्रेजी करारमा राहत दरबन्दी रहेको छ। 1 जना निमावि तहको शिक्षकको लागि सम्बन्धित विषयमा एलईडी वा सो सरह उत्तीर्ण गरी अध्ययन अनुमति पत्र प्राप्त भएको हुनुपर्छ। दरखास्त दस्तुर 2000 रुपैयाँ रहेको छ र तलब चाहिँ नेपाल सरकारको नियमअनुसार हुनेछ। परीक्षा लिखित मौखिक र अन्तर्वार्ता पनि हुनेछ। निवेदन दिने अन्तिम मिति चाहिँ 2080 श्रावण 9 गते विद्यालय समयभित्र सम्पर्क मिति 10 गतेको लागि राखिएको छ र परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ। थप जानकारीका लागि तपाईँ फोन गर्न सक्नुहुन्छ 98 41 20 89 19। विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नम्बर हो यो अनि प्रवको नम्बर 98 450 30 876। तपाईँ फोन गरेर श्री जनजागृति माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 15 रातोमाटे मकवानपुरमा थप जानकारी लिन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईलाई जबसिन हेटौँडाको यो श्रृङ्खला कस्तो लाग्यो? हामीले यो कार्यक्रममा निशुल्क सूचनाहरू राख्ने गरेका छौँ। तपाईँ कार्यक्रमलाई सपोर्ट गर्न चाहनुहुन्छ अथवा कार्यक्रमलाई स्पोन्सर गर्न चाहनुहुन्छ भने मलाई सिधै मेसेज गर्न सक्नुहुन्छ facebook.com/चन्द्रघलान अफिसियलमा। त्यसैगरी तपाईँ जागिर सम्बन्धी सूचनाहरू पढ्न चाहनुहुन्छ अथवा सूचनाहरू पोस्ट गर्न चाहनुहुन्छ भने www.facebook.com/groups/जबसिन हेटौँडामा पोस्ट गर्न सक्नुहुन्छ। अर्को कार्यक्रममा फेरि भेट्नेछु।